नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई गुगलको यस्तो खुफिया ट्रिकको बारेमा बताउने छु जुन ट्रिक देखेर तपाईहरु हैरान हुनुहुनेछ साथीहरु। हजुर साथीहरु, तपाईहरुले सही सुन्नुभयो। यो ट्रिक सिकिसकेपछि साथीहरु तपाईहरु हैरान हुनुहुनेछ। फोटोहरु या आफ्नो गर्लफ्रेन्ड को फोटो या श्रीमतीको फोटो कसैको पनि फोटोहरु हामीले लुकाउन सक्छौं यो गुगलमा साथीहरु। जस्तो कि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले कुनै पनि एउटा नेपाली सङ्गहरु मैले सर्च गरेछु साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो गुगलमा हाम्रो नेपाली गानाहरु जति पनि छन् ती गानाहरु यसरी शो भइसक्छन्। जस्तो कि साथीहरु मैले यसमा मैले सिस हान्छु 4 चोटी 1 2 3 4 सिस हानेर जति बेला मैले यसलाई सर्च गर्छु साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ जो मैले यहाँ गुगल भित्र आफ्नो फोटोहरु लुगाएर राखेको छु साथीहरु, देख्न सक्नुहुन्छ। यसै गरेर नै साथीहरु तपाईहरुले आफ्नो गोप्यती फोटो भिडियोहरु आफ्नो गुगलमा लुकाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो गुगलको खुफिया ट्रिकको बारेमा सिक्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि यो गुगलको खुफिया ट्रिकको बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा म बताइदिन्छु साथीहरु। यसको प्रोसेसको बारेमा जानेछौँ। यसमा हामीले आफ्ना ती गोप्य भिडियो या फोटोहरु कसरी लुकाउने भन्ने बारेमा तपाईहरुलाई मैले यस प्रोसेसमा पहिला सिकाउँछु। र साथीहरु त्यस एप्लिकेसन म ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु के हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ फेरि यतातिर यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ थ्यांक यू गेटिङ स्टार्ट लेखेको छ, तपाईहरुले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले कुनै पनि पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईहरुलाई 1 2 3 4 6 भनेर मैले 4 चोटी यहाँ आफ्नो पासवर्ड राखेको छु, जुन पासवर्डले तपाईहरुले आफ्नो गोप्यती फोटो भिडियोहरु खोल्न सक्नुहुन्छ। जस्तो कि मैले कन्फर्म पासवर्ड भनेको छु, तपाईले माथि जुन पासवर्ड हाल्नु भएको छ तल पनि त्यही पासवर्ड हाल्नु होला। 1 2 3 4 म सिस राखेको छु। मैले सिम्पली तपाईलाई सिकाउनको लागि देखाउनको लागि मात्रै हो, तपाईले अन्य कुनै पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ सेभ, यो सेभमा टच गर्नु होला। लेट्स गो भनेको छ, एकछिन वेट गर्नु होला। वेट गरिसकेपछि साथीहरु देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलिरहन्छ र साथीहरु तपाईले यहाँ कुनै पनि सर्च गर्न सक्नुहुन्छ। यानी PAL नेपाली भिडियो सङ भनेर मैले यसरी सर्च गरेँ। भिडियो सङ सर्च गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आएको छ। जति पनि हाम्रो नेपाली भिडियोहरु सङहरु छन् ती सङहरु यसरी ओपन भएर आइसकेको छ। तपाईले यहाँबाट कुनै पनि सर्च गर्न सक्नुहुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र साथीहरु जति बेला हामीले त्यो पासवर्ड क्रिएट गरेको थियौं त्यो पासवर्ड हामीले यहाँ सर्च गर्छौं। जस्तो कि तपाईले देख्न सक्नुहुन्छ 1 2 3 4 चोटी मैले सिस हानेको थिएँ। सिस हानिसकेपछि साथीहरु तपाईले सर्च गर्नु होला। सर्च गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलिरहन्छ र साथीहरु तपाईले देख्नुहुन्छ प्लिज एड फोल्डर भनेको छ, तपाईले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले एउटा फोल्डर क्रिएट गर्नुपर्ने छ। मैले जस्तो कि म एउटा फोल्डर क्रिएट गर्छु, प्रेम भनेर मैले आफ्नै नामको यहाँ फोल्डर क्रिएट गरिसकेँ। कन्फर्ममा ट्याप गर्नु होला। कन्फर्ममा ट्याप गरिसकेपछि साथीहरु हाम्रो फोल्डर क्रिएट भइसकेको छ। माथि तपाईले देख्न सक्नुहुन्छ प्रेम नामको एउटा फोल्डर यहाँ क्रिएट भइसकेको छ। यति गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा एकचोटी ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले यहाँ तीनवटा अप्सन पाउन सक्नुहुन्छ, फोल्डर, फोटो एन्ड भिडियो, क्यामेरा रहेको छ। तपाईले आफ्नो गोप्यती फोटो भिडियो लुकाउनको लागि साथीहरु तपाईले देख्नुहुन्छ यो ग्यालेरीको आइकनमा एकचोटी ट्याप गर्नु होला।
यसमा ट्याप गरिसकेपछि साथीहरु हाम्रो मोबाइलमा जति पनि फोटोहरु छन् ती फोटोहरु सो हुनेछन्। जस्तो कि म तपाईहरुलाई एक दुईटा कुनै फोटोहरु छुपाएर देखाउँछु। यसरी टिक लगाउनु, लङ प्रेस गरेर तपाईहरुले यसरी टिक लगाउनु होला। जति पनि तपाईहरुले लुकाउन चाहनुहुन्छ ती फोटो या भिडियोहरु सबै सो हुनेछ र तपाईहरुले ती कुन कुन लुकाउन चाहनुहुन्छ गुगलमा तपाईले त्यसलाई टच गरेर तपाईले यहाँ देख्नुहुन्छ यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ हाम्रो मोबाइलमा ग्यालेरीबाट यहाँ आइसकेका छन्। यति गरेर मात्र हुँदैन साथीहरु, तपाईहरुले देख्नुहुन्छ यो थ्री लाइनमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ अटोमेटिकली डिलिट ओरिजिनल फोटो भनेको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने साथीहरु जति बेला तपाईले यो बटनलाई इनेबल गर्नुहुन्छ, इनेबल गरिसकेपछि साथीहरु तपाईहरुको ती ग्यालेरीमा भएका फोटोहरु हाइड हुनेछ, त्यहाँ देखाइने छैन र तपाईहरुले यहाँ आएर देखाइनेछ भनेको छ। तपाईले यसलाई इनेबल गर्नुभयो भने तपाईले जुन यहाँ गुगलमा लुकाउनु भएको छ ती फोटो भिडियोहरु तपाईहरुको ग्यालेरीमा नदेखाएर तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसलाई इनेबल गर्नुभयो भने र यसलाई अफ गरिदिनु भयो भने तपाईको फोटो यहाँ गुगलमा पनि देखाइदिनेछ र तपाईले यहाँ लुकाउनु भएको छ ती गुगलमा पनि देखाइदिनेछ र तपाईका फोटो ती ग्यालेरीमा पनि देखाइदिनेछ। तपाईले यसो इच्छा अनुसार तपाईले यसलाई अफ अन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रा यी फोटोहरु आइसकेका छन्। यसलाई हाइड गर्नको लागि यानी कि फेरि वापस यिनलाई ग्यालेरीमा लग्नको लागि साथीहरु तपाईले यिनलाई लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसकेपछि साथीहरु तपाईले सबैलाई यसरी टिक लगाउनु होला। टिक लगाइसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा शेयरको आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि साथीहरु हामीले फेरि चारवटा अप्सन पाउने गर्छौं। मुभ टु फोल्डर भनेको छ, कपी टु फोल्डर, एक्सपोर्ट भनेको छ, शेयर भनेको तपाईले यसमा कपी पनि गर्न सक्नुभयो र यहाँबाट मुभ गरेर फोल्डरमा पनि राख्न सक्नुभयो र तपाईले यहाँ एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि के हुन्छ हाम्रो यी फोटोहरु अटोमेटिकली नै ग्यालेरीमा गएर बस्नेछन् र तपाईहरुले कपी गर्नुपर्ने छैन। यसरी साथीहरु तपाईहरुले आफ्ना ती गोप्य फोटो भिडियोहरु लुकाएर राख्न सक्नुहुन्छ। जस्तो कि साथीहरु म ब्याक आए फेरि ब्याक आइसकेपछि साथीहरु देख्नुहुन्छ हाम्रो मोबाइलमा कुनै पनि भिडियो फेरि म तपाईलाई भिडियो सर्च गरेर देखाउँछु। नेपाली सङ भनेर तपाईले सर्च गरेर देखाए। सर्च गरिसकेपछि साथीहरु तपाईले देख्नुहुन्छ हाम्रो यहाँ मोबाइलमा यस्तो खाली इन्टरफेस जस्तो कि साथीहरु तपाईले जुन पासपोर्ट क्रिएट गर्नुभयो त्यो पासपोर्ट यहाँ सर्च गर्नुभयो भने हाम्रो फोटोहरु देखाइदिन्छ। जस्तो कि म तपाईहरुलाई फेरि देखाउन चाहे 1 2 3 4 4 चोटी मैले 6 हानेर मैले सर्च गरे। सर्च गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा हामीले हाइड गरेका ग्यालेरीबाट हाइड गरेका ती फोटोहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले ती ग्यालेरीका फोटो गोप्य फोटो भिडियोहरु छन् भने साथीहरु तपाईले यसरी लुकाउन सक्नु। यही नै थियो साथीहरु गुगलको यो खुफिया ट्रिक। आशा छ साथीहरु तपाईहरुलाई अवश्य नै मन पर्यो भने। यति साथीहरु तपाईहरुलाई थोरै पनि युजफुल लागेमा साथीहरु यो भिडियोलाई तपाईले सक्दो शेयर गर्नु होला, किनकि साथीहरु तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउनुहुनेछ कसरी हामीले गुगलमा आफ्ना ती गोप्य फोटोहरु या भिडियोहरु कसरी लुकाउने भन्ने बारेमा तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ। र साथीहरु यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु तपाईहरुलाई मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंक मैले कहाँ दिएको छु भनेर म तपाईहरुलाई देखाउन चाहे। धेरै साथीहरु कमेन्ट गर्नु भएको हुन्छ कि लिंक कहाँ छ भनेर कमेन्ट गर्नु भएको हुन्छ। त्यसै भएको कारणले मैले तपाईहरुलाई लिंक कहाँ राख्दिएको छु म तपाईहरुलाई देखाउन चाहे। त्यसको लागि साथीहरु तपाईहरुले देख्नुहुन्छ यो टाइटलमा यसरी टच गर्नुभयो भने तपाईहरुको सामु एउटा नयाँ इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईहरुले नयाँ पेज खुल्नेछ र तपाईहरुले तल देख्न सक्नुहुन्छ यहाँ पेज यसरी खुलेर आउँछ। र साथीहरु मैले तपाईहरुले यहाँ तल एप डाउनलोड लिंक भनेर यहाँ तल दिएको छु। तपाईहरुले यस लिंकमा टच गरेर तपाईहरुले गुगल प्ले स्टोरमा गएर सजिलैसँग यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। यसरी तपाईहरुले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो। आशा छ हजुरहरुलाई यो भिडियो अवश्य मन पर्यो र आजलाई यति नै साथीहरु, अर्को भिडियो लिएर आउने नै छु। हवस् त धन्यवाद।